हेलो जय मसीह सालोम सम्पूर्णलाई, आज छुट्टीको दिन सन्डे, हाम्रो लुङ्गा कहाँ जानुभयो? ए चस्मा लगाएर नदेखेको मलाई पनि त्यस्तै लाग्यो। अनि लुङ्गा, मलेसिया आएको 1.5 वर्ष भयो, कस्तो भइरहेको आज ड्युटी? तर एउटा दुःखको कुरा मैले सुने नि है, दुःखको कुरा के सुने भनेपछि, 1 वर्ष भएछ एकजना हाम्रो नेपाली दाजुभाइ कहाँको हुनुहुन्थ्यो, काम गर्न आउनुभएको रहेछ यता मलेसियामा, यो कुन ठाउँमा है, मसिनमा पर्नु भएको रहेछ। हिजोको कुरा, उहाँको एउटा इच्छा रहेछ, घर मलेसिया जान्छु, घर बनाउँछु, अनि छुट्टीमा गएर बिहा गरेर अनि फेरि आउँछु भन्न चाहिँ उहाँले भन्नुभएको रहेछ। तर दुःखको कुरा के भनेपछि, हिजो उहाँको चाहिँ मसिनमा खुट्टा परेर चाहिँ एउटा खुट्टै नै काटिएछ के। यत्रो सपना बोकेर हामी परदेशमा आउँछौँ, यत्रो सपना बोकेर परदेशमा आउँछौँ होइन, परदेशमा आएर हाम्रो ज्यानको सुरक्षा हामी आफै गरेनौँ भने होइन, घरको परिवारको अहिले हालत के होला त? ल हेर्नु त, अब हो कि होइन? लुङ्गा तपाईँ आफै भन्नु न, मान्छे सारा सपना बोकेर आएको हुन्छ, घर परिवारको पुरै सपना केहीमा हुन्छ त, त्यो छोरामाथि अड्केको हुन्छ, श्रीमानमाथि अड्केको हुन्छ, केही कमाएर केही गरेर चाहिँ होइन जीवन बनाएर अनि फेरि म बिहा गर्छु भन्ने कुराहरू सोचेका हुन्छन् क्या लुङ्गा, होइन? आज उसको जिन्दगी यस्तो तडपमा छ भनेपछि आज के हामी दुःख पाउनको लागि परदेशमा आएको हो त? यही यस्तै हुन्छ भनेर त मान्छे कोही पनि आउँदैन होला है परदेश त। भनेपछि तपाईँको चाहिँ म राय के छ त लुङ्गा सर? म अलिक छिटो हिँड्छु, अलिक म अलिक ऊ भयो कि के हो, तपाईँले भन्नु न केही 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 छ अब? नै परदेश आउनु हुँदैन होइन, परदेश आउनु हुँदैन, नेपालमै बसेर केही गर्नुपर्छ भन्ने सोच केही छ भने तपाईँले भन्न सक्नुहुन्छ हाम्रो युवाहरूलाई? भन्नु न, किन चुप्प लाग्नु भयो तपाईँ? अन्जान सर, अरे कुछ त बोलो, के छ त विचार होइन? त्यसैले ए मान्छेले मैले के भन्छु कि होइन, मैले के भन्छु भनेपछि होइन, सबै कुराहरू एउटा सपना देख्नु राम्रो, सपना देख्नु नराम्रो होइन, सपना देख्नु राम्रो, तर सपनालाई पुरा गर्नको लागि नि होइन एउटा जुन बुद्धिको आवश्यकता हुन्छ नि होइन, त्यो प्रभुसँग हुन्छ कि होइन, जुन बुद्धि हामीमा चाहिन पर्ने हो, जुन हामी आफ्नो जिन्दगीलाई हेरचाह गर्छौँ नि होइन, खेलबाडमा उडाउँछ कति मान्छेले चाहिँ होइन, केमा खेलबाडमा उडाउँछौँ हामीले, तर हामी त्यो कुरामा सचेत हुनपर्छ कि हाम्रो लाइफमा केही हामीले केही काम गर्दैछौँ भनेपछि हाम्रो लाइफमा केही हुनेवाला छ कि छैन भनेर चाहिँ सङ्केत पहिल्यै आएको हुन्छ क्या हामीमा, हो कि लुङ्गा? तर हामी त्यो सङ्केतलाई बुझ्दैनौँ अनि हामी लापरवाही गर्छौँ, हो कि होइन? भोक लागेपछि हामीलाई जस्तै एउटा खाना हुन्छ नि त, ल मलाई त मासु खान मन लाग्छ आज, त्यो सङ्केत पहिल्यै आएको हो नि त, हो कि होइन? ल हामीलाई साग तरकारी खान मन लाग्छ, दाल रोटी खान मन लाग्छ आज, सङ्केत आउँछ नि त, खानाको लागि सङ्केत आउँछ भने हाम्रो अरूको लागि के सङ्केत आउँदैन त, इसारा पाउँदैनौँ त हामीले? तर हाम्रो लापरवाही धेरै भएर हो कि हाम्रो जिन्दगीमा त धेरै दुःखहरू आउने, कष्टहरू आउने, कसको कारणले? हाम्रो कारणले, हो कि अन्जेल लुङ्गा? अनि तपाईँ के मलेसिया दुःख पाउनको लागि आएको हो त? बुक्का बुक्का अपरेजर साइड ए अपरेजर साइड प्रेसर कुरान भन्नको लागि होइन, तपाईँ भन्नु न अपरेजर साइड बुक्का बुक्का ए मिया बेकार भन्ने, यो भन्नको लागि तपाईँ के मलेसिया आउनु भएको हो त? सपनामा पनि तपाईँले त्यही भन्नुहुन्छ जस्तो सुनिरहेको थिएँ मैले त, त्यस्तो टेन्सन हुन्छ त? उताबाट फेरि यताबाट मेरो लाजु त लाजुन्छ है मिया, ए बी लाजु, उताबाट टेन्सनै टेन्सन, फेरि भुक्का त भुक्का लागि भुक्का भुक्का गर्ने भएको छ। त्यो साह्रै चोर हो त्यो त, एक नम्बरी, केही छैन, जे छ ठिक छ, केही छैन। परदेशको जिन्दगी हो है, परदेशमा कष्ट बाधाहरू सबै आउँछ, तर हामी चाहिँ मिलेर सबै कुराहरू होइन, परदेशले जिन्दगी जिउन सिकाउँछ गरे के, तपाईँको जिन्दगीको वास्तविकता के हो भनेर जिउन सिकाउँछ गरे के परदेशले,
परदेश बाहिर नहिँनेसम्म मान्छेहरूले चाहिँ दुनियाँलाई बुझ्दैन। बाहिर हिँडिसकेपछि सबै कुरा बुझिसकेपछि बल्ल मान्छेले चाहिँ आफूलाई चिन्छ र दुनियाँलाई चिन्छ अरे क्या। होइन मान्छेहरू चिन्नु भनेको नै परदेश आइसकेपछि हो, घर बसेर त कसले चिन्छ त, हो कि होइन? त्यसैले तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हालतमा हुनुहुन्छ, आफ्नो जिन्दगीको बारेमा सोच्नुहोस्, आफ्नो भविष्यको बारेमा सोच्नुहोस्, होइन? म त्यही भन्छु है। हस् त, सलाम।